मेरो नाम चाहिँ रवि खड्का हैन अब म चाहिँ घर चाहिँ मेरो सल्यान यो चाहिँ यसको चाबी हैन अब यसको चाहिँ यहाँ चाहिँ चाबी लाग्छ यसको अनि त्यस भने यसलाई चाहिँ अन गरे भने चाहिँ यो चाहिँ मिटर हाम्रो अन हुन्छ हैन अब हाम्रो यो रिडिङ आवर मिटिङ चल्छ अहिले चाहिँ यो ब्रेकर उसमा लागिराछ हैन अब यसलाई चाहिँ ओके गर्नु पर्यो अनि यहाँ ब्रेकर भइराछ अब जस्तै यो आवर रिडिङहरु यहाँ यहाँबाट भएर यहाँ देख्छ यो कमर्सुको हो यो सिस्टम अनि यसमा अरु अब फंक्शनहरु भनेको यो हान्यो भने यो चाहिँ यसको एस्केलेटर हो हैन यो चाहिँ एस्केलेटर दिन्छ यो चाहिँ हान्यो भने हामीले अलका नर्मल हिसाबले यो स्टार्ट भयो हैन स्टार्ट भयो भने चाहिँ हामीले अनिबारे यो रेस्ट चाहिँ दिनु पर्छ स्टार्ट गरिसक्यो भने चाहिँ रेस्ट दिएर अनि जस्तै त्यो बटमहरु पनि छ त्यो बटमहरु सर भन्दिनुस् यो बटमहरु चाहिँ यो स्विंग अफ हुन्छ यसले चाहिँ स्विंग यताउता हिल्नु हुँदैन यो चाहिँ लाइटहरु हो हैन हाम्रो यति नै छ यसमा फंक्शनहरु यो चाहिँ वाइपर हो अहिले चाहिँ वाइपर को लागि चाहिँ यो हो जस्तै हामी डिस्प्लेमा के के देख्न सक्छौं त्यो नि बुझाइदिनुस् यस भित्र हजुर यस भित्र अब हरेक देख्न सकिन्छ तर पॉइंटहरु देख्न सकिन्छ यसमा हरेक देख्न सकिन्छ पावर मोड अब बकेट अब ई मोडहरु हुन्छ अनि यो चाहिँ अलि बकेट लागिसक्यो हैन बकेट मोड हुन्छ अनि तपाईको ब्रेकर मोड अनि जस्तै ब्याक गर्नुस् त एकचोटी जस्तै इनरहरु देखिराछ नि इनर चाहिँ के छ यो चाहिँ यसमा चाहिँ यो चाहिँ तपाईको टेम्परेचर हो यो चाहिँ पछाडी ब्याक साइडको यो टेम्परेचर भनेको तपाईको मोबाइल मेसिन जस्तै हिट भयो भने चाहिँ यो चाहिँ यहाँ देखाउँछ तपाईको यहाँ माथितिर चढिसकेको हुन्छ यो काटा हैन अनि यो चाहिँ तपाईको यो हाइड्रोलिकको हो हैन हाइड्रोलिक भनेको हाम्रो मेसिन चल्ने नै त्यसैले हो हैन त्यही कारणले गर्दा यो चाहिँ अहिले हाइड्रोलिकै हो हैन यो चाहिँ यो भन्नु पर्दा तपाईको डिजल ट्याङ्कीको डिजल यसमा फ्युल यसमा जुन कति फ्युल छ कति छ क्यापसिटी भनेर त्यहाँ देखिन्छ यसमा यसमा कति छ भनेर यहाँ देखिन्छ अब सिधियो भने यो तल गर्दै आउँछ माथि जाँदै गर्छ हैन यो बढी भयो भने फुल जस्तै हामीले यहाँ F1 F2 F3 F4 देखिन्छ यसमा त के हैन यसमा के त्यति उ हुँदैन यो यताउता यो फंक्शनहरु चलाउँदाखेरि यो तल माथि गर्नलाई हुन्छ अब यो चाहिँ टाइम पनि हुन्छ हाम्रोमा यसमा है जस्तै त्यो भन्दा तलको अरुहरु स्विचहरु छ अब योहरु भनेको यो फंक्शन हेर्ने हो यो चाहिँ कुन फंक्शनमा कुन मोडमा लाने हैन त्यो हिसाबले काम गर्ने यो चाहिँ अब नर्मली हो यो चाहिँ यहाँ गर्दै गरे भने चाहिँ हुन्छ यो चेन पावर मोड हैन अब यो वाइपरहरु यहीबाट पनि चल्छ अब यो पानी सानीहरु आउनको लागि यो हो अनि एसीहरु पनि छ हाम्रोमा हैन एसीहरु यो सबै एसी भेन्ट चाहिँ कता छ यसको यसको चाहिँ अहिले अब बिग्रिसक्यो हो पुरानो भइसक्यो हैन मेसिन चाहिँ एसी चाहिँ यहाँ देखि स्टार्ट हुन्छ हैन स्टार्ट भइसक्यो एसी हजुर एसी पेन्टहरु त्यतै छ है ए त यही हो यसले हिट पनि दिन्छ कि चिसो मात्र दिन्छ यसले हिट पनि दिन्छ अहिले चाहिँ यसको खराब भएको छ त्यस्तै गरी हामीले त्यसपछि जब स्टार्ट गर्छौँ नि हजुर स्टार्ट गरेपछि के गर्नुपर्छ यसको लागि स्टार्ट गऱ्यो भने चाहिँ अब स्टार्ट गर्ने हामीले स्टार्ट गरिसकेपछि एकछिन हाम्रो मेसिन गरम दिनु हुन दिनुपर्छ गरम दिनु भएपछि गरम भइसकेपछि चाहिँ हामीले अब चलाउन काम गर्न जानु प्रक्रियामा अब हामी रेडी भइसक्यो भने चाहिँ अब त्यही हिसाबले अब यहाँदेखि अब रेस्ट दिएर अब हाम्रो चाहिँ यहाँ एउटा मेन लक हुन्छ यतातिर साइडमा यो देब्रे हातमा मेन लक चाहिँ यो हो है हाम्रो यो मेन लक हो यसले चाहिँ हाम्रो अब सबै यो बन्द गऱ्यो भने चाहिँ अब यो किनभने जति चलाउँदा नि यो फङ्सनहरू जति चलाउँदा नि यो चल्दैन होइन अनि तपाईँको यो अन गऱ्यो भने चाहिँ अन भयो भने चाहिँ सबैहरू खुल्छ होइन यो भइसकेपछि अब यसले चाहिँ यस त्यति छैन यो सिक्नमा इजी छ तर काम गर्नुमा चाहिँ गाह्रो छ होइन अब यसले चाहिँ माथितिर उड्छ है यो बुम माथितिर उड्यो है यसले यतातिर तान्यो भने होइन अब यति भयो ल त्यसमा हेमर पनि राखिरहेको छ त्यो अहिले होइन अनि यसले यही यस यही लिभरमै चाहिँ हुन्छ होइन दायाँ हातको लिभर मैले यो चाहिँ देब्रे चाहिँ चलाएकै छैन है अनि यसमै यसैले तल डाउन हुन्छ अनि तपाईँको चाहिँ यति गऱ्यो भने चाहिँ यसैले माथि उठेर यही दाहिने हातमा चाहिँ हाम्रो यो ब्रेकरको पनि यस्तो हुन्छ सिस्टम यतै खोलिरहेको हुन्छ यो प्लस हुन्छ कि हाम्रो चाहिँ होइन ए अब ए हुन्छ अनि यसैमा बन्द हुन्छ ए ब्रेकर यसैमा बन्द हुन्छ यही हातमा हाम्रो चाहिँ फङ्सनहरू चारवटा फङ्सन चाहिँ दायाँ हातमा छ जस्तै त्यो हाम्रो त्यो अगाडि गोलो जस्तो डन्डी देखिरहेछौँ नि हजुर त्यसलाई चाहिँ तल माथि गर्नको लागि पनि यही स्विच हो त यसलाई हजुर यसलाई चाहिँ यही दायाँ हातबाट नै हो यो दायाँ हातमा जस्तै त्यहाँ ढुङ्गा छ नि ढुङ्गा फुटाउनको लागि चाहिँ के गर्नु पर्यो अब ढुङ्गा फुटाउनको लागि अब कसरी हुन्छ आफ्नो ढुङ्गा कहाँ छ मिलाएर झ्याप मिलाएर यो चाहिँ हाम्रो ब्रेकरको ऊ हो
यहाँ तलको चाहिँ यता खुट्टामा हुन्छ अनि यसले चाहिँ हान्छ यसले चाहिँ यसले चाहिँ हान्छ हजुर खुट्टाको के के भन्नुभयो तपाईँले यो चाहिँ ब्रेकरको स्विच हो मेन स्विच यसले यसले दबायो भने चाहिँ ब्रेकर उहाँ चालु हुन्छ नि त अब यो बन्द गऱ्यो भने हुँदैन होइन हजुर फेरि एकचोटि हान्दिनु त हजुर यो हो त्यस्तै यो अगाडि छ दुइटा चाहिँ हामी देख्न सक्छौँ यो चाहिँ हाम्रो चाहिँ अब चेन अब अगाडि पछाडिको लागि हो यो चाहिँ यो चाहिँ अगाडि गर्दा चाहिँ अगाडि यो हाम्रो चेन ट्र्याक मिलेको हुनुपर्छ यो चाहिँ अगाडि भएको हुनुपर्छ होइन जस्तै त्यसलाई चाहिँ हामी सार्न सक्छौँ त अलिकति पछाडि सार्न सक्छौँ हजुर अब यो भयो यसले चाहिँ यसो गऱ्यो भने चाहिँ हामी अहिले ट्र्याक मिलिरहेको छ पछाडि हुन्छ होइन अब यति गऱ्यो भने चाहिँ अगाडि जान्छ फेरि यसरी यति हो अनि हाम्रो चाहिँ यता देब्रे हातमा छ अर्को फङ्सन देब्रे हातमा चाहिँ छ यसको तपाईँको होइन अब यो चाहिँ स्विङ हुन्छ हाम्रो चाहिँ यता गऱ्यो भने चाहिँ मिसिन स्विङ भइरहेछ यता गऱ्यो भने स्विङ हुन्छ होइन यति छ फङ्सन तपाईँको यता गऱ्यो भने स्विङ हुन्छ मिसिन यतातिर आफ्नो साइडतिर घुम्छ यता गऱ्यो भने यतैतिर घुम्छ त्यो त्यो हामी बाहिर बस्दा पनि खिच्छौँ है कसरी चाहिँ हुन्छ भनेर है सर त्यस्तै गरेर भित्रको फङ्सन भनेको लगभग यति नै होला है सर भित्रको यसमा आठवटा फङ्सन हो यसमा यसमा चारवटा यसमा चारवटा हो यसमा चारवटा हो यो चाहिँ स्टिकको यसमा होइन यसमा बुमको छ यसमा स्टिकको बुमको र बकेटको यसमा छ यो चारवटा फङ्सन मात्रै हुन्छ यसमा त्योभन्दा बढी हुँदैन यसमा यसमा पनि त्यति नै हो द्याब्रे हातमा पनि त्यतिकै हो तपाईँको स्टिक र बकेट बुममा मात्रै फरक पर्ने हो स्विङमा अनि तपाईँको बाँकी अहिले चाहिँ ब्रेकर यो पनि एउटा फङ्सनै हो यो सातवटा आठवटा नौवटा भयो होइन यो चाहिँ आठवटा भयो योसँग यो चार चुरा आठवटा नौ दसवटा भयो योसँग एघारवटा हुन्छ माथि पनि हामीले देख्छौँ के छ सर माथि चाहिँ अब यसमा चाहिँ अब कहिले अब तारहरू यसो लाग्यो भने माथितिर कस्तो छ ठाउँ अब यो हेर्नलाई माथितिर सजिलो हुन्छ कि यहाँबाट माथि त बाहिर हेर्न सक्यो सक्यो माथिबाट उप्र अब हाम्रो अब त्यो बुमले कहीँ तारतिर टच गरिरहेछ कि करेन्टवालामा त्यहाँ हेर्न सकिन्छ सर ल यो चाहिँ हाम्रो मिसिन हो होइन यो ब्रेकर ब्रेकर भन्छ यसलाई चाहिँ ढुङ्गा फुटाउँछ होइन अब यसको चाहिँ यो मेन चाहिँ एउटा हाम्रो सिजल हुन्छ यो चाहिँ सिजल भन्छ यसलाई चाहिँ अगाडिकोलाई चाहिँ यो चाहिँ अब ब्रेकरको मेन भाग हो यो चाहिँ हेड भन्छ यसलाई चाहिँ होइन अब यहाँदेखि नै अब हाइड्रोलिक गएर अब यो हुने हो हान्ने हो उसले चाहिँ तपाईँको अरू चाहिँ यतिमै छ यसमा चाहिँ अब यो बकेट सिलिन्डर भन्छ यसलाई चाहिँ यो बकेट सिलिन्डर हो यो चाहिँ अब स्टिक हो होइन यसको बुम हो अनि त्यति नै हो यसमा विशेष गरी यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ यसमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ अब ब्रेकर चलाउँदा अब हामीले अब एकदम अब आफूलाई कस्तो सजिलो हुन्छ त्यो हिसाबले चलाउनुपर्छ होइन बाँकी चाहिँ अब यसमा अब लिकेजहरू हुन दिनु हुँदैन त्यति अब ऊहरू जस्तै अब यसमा टेप आउँछ एउटा त्यो टेप सेप लगाएर अब यसरी लिकेज हुन दिनु हुँदैन त्यही हिसाबले मैले अघि टाइट पनि गरिरहेको थिएँ है अनि त्यस्तै गरेर यसमा चाहिँ हाम्रो ग्रिज राख्नुपर्ने हुन्छ यहाँ चाहिँ हाम्रो घन्टै पछि अथवा दुई घन्टा त्यस्तै अब ब्रेकर कसरी चलेछ त्यही अनुसारले यहाँ चाहिँ यहाँदेखि ग्रिस जान्छ होइन ग्रिस हाम्रो उता लाइटहरू पनि देखिरहेको छौँ यो लाइटहरूको विषय पनि भन्नु यो लाइटहरूको विषयमा चाहिँ अब यो सबै एउटै त्यो एउटै स्विच छ होइन त्यहीबाट सबै अन सबै बोल्छ लाइटहरू चाहिँ अब बेलुका अब काम गर्ने समयमा आफूलाई असहज भयो भने चाहिँ अब लाइट बालेर चाहिँ अब गर्न सकिन्छ के छ दिउँसो काम गर्दा अथवा बेलुका गर्दाखेरिको सहज चाहिँ के पाउनुहुन्छ चाहिँ अब दिउँसो गर्दा चाहिँ अब त्यति अब प्रशस्तै देख्छ है आफूलाई अब यता अगाडि पछाडि अब राति गर्दा चाहिँ अब त्यही अब लाइटहरू चाहिँ अन गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ त्यति जस्तै अगाडिको भाग त हामी सबै हेरौँ पछाडि पनि के छ यसो भन्दैन यो चाहिँ अब हाम्रो टुल होइन यहाँ चाहिँ अब हामीले सामानहरू राख्न सक्छ होइन यो चाहिँ हाम्रो रेडिएटर हो होइन पानीको लागि हिट नहोस् भन्नलाई यहाँ चाहिँ राखिरहेको हुन्छ कुलिन पानी छ अहिले चाहिँ तपाईँको चाहिँ यहाँहरू अब त्यस्तै खाली ठाउँहरू अब यस्तो नचाहिने सामानहरू चाहिँ राख्न सकिन्छ यहाँ जस्तै अन्य गाडीहरूमा चाहिँ सुरुमा चाहिँ पानीहरू कुलेनहरू हेर्नुपर्छ भने जस्तै यसको लागि सुरुमै बिहान के चाहिँ चेक जाँच गर्छ यसमा चाहिँ सुरुमै अब त्यही पानी मोबिलहरू हाइड्रोलिकहरू के कति छ त्यही अनुसारले गेज गर्न सकिन्छ त्यसको चाहिँ माथि छ होइन क्याबिन यसको इन्जिन चाहिँ कहाँ हुन्छ नि इन्जिन चाहिँ उताभित्र हुन्छ क्याबिन माथि हुन्छ यही साइडको पल्लोपट्टि रेडियोहरूको जस्ट उता अनि यो चाहिँ हाम्रो टुल हो होइन अब यहाँ चाहिँ हाम्रो डिजेल फ्युल चाहिँ हामीले यहाँ हाल्नुपर्छ होइन अब हाइड्रोलिक चाहिँ यतातिर जान्छ ए छुट्टै छुट्टै पार्टहरू छ यसमा चाहिँ अनि तपाईँको चाहिँ यसै गरी यहाँ अब अनेकहरू इन्जिनहरू फिट भइरहेको छ हाम्रोमा यहाँ अब हेर्नुपर्छ जति कति यतातिर स्विङ मोटरहरू छ ल यसै गरी अब हाम्रो इन्जिनतर्फ लाखौँ
अनि यसै गरी हाम्रो स्विङ मोटरहरू छ यतातिर होइन, अब हाम्रो एयर क्लिनरहरू छ, यसमा चाहिँ हामीले बेला बेलामा सफा गरिरहनु पर्छ यसमा चाहिँ होइन। अब यो चाहिँ हाम्रो मेन भनेको एयर फिल्टरमा चाहिँ एयर फिल्टरकै हो यो चाहिँ सबै होइन। अब यस्तो गर्नुपर्छ, यो चाहिँ इन्जिन भाग हो, यहाँभित्र चाहिँ हामीले अब जस्तै मोबिल पानीहरू चेक गर्दा चाहिँ अब यो खोलेर चाहिँ हामीले गर्नुपर्छ। अनि यहाँतिर हाइड्रोलिक गर्दा चाहिँ हाइड्रोलिक गेज यता साइडतिर हुन्छ। अनि त्यसै गरेर यो चाहिँ हाम्रो स्विङ मोटर भयो, जस्तै अब यो ब्रेकर पाइपहरू भयो, आवाज आवाज भयो, त्यस्तो हुन्छ सर यसमा चाहिँ। यति कुरा ध्यान दिएपछि हामीले चाहिँ यसलाई चाहिँ राम्रोसँग अपरेट गर्न सकिन्छ, हामीले चाहिँ सक्छ यसलाई चाहिँ होइन। सिक्नमा चाहिँ त्यति छैन, तर काम गर्नमा अलिक गाह्रो छ, आफ्नो अब दिमाग नै पुर्याउनु पर्छ, त्यति नै चलाउनु पर्छ होइन सर। हुन्छ, अन्य कुरा चाहिँ हामी तल बसेर गर्छौँ है त। ल ओके सर, तपाईँले ठ्याक्क भन्नुपर्दाखेरि अन्य कामहरू पनि हुन्थ्यो होइन सर? हजुर, यही कामलाई चाहिँ ठ्याक्कै किन रोज्नुभयो त? अब मलाई चाहिँ कस्तो भने होइन, अब पहिलेदेखि नै अब गरौँ गरौँ लाग्ने कि यो काम चाहिँ होइन। अरूले देख्दा चाहिँ नि अब होइन, मैले हुन त मेरो अरू नै सिप थियो होइन, म नि गाडी नै चलाउँथ्यो, अब सबै कुरा गर्थ्यो, तर मलाई चाहिँ होइन अब यही काम नै गर्नुपर्छ होइन, म चाहिँ यस्तो काम गर्नु चाहिँ मलाई चाहिँ राम्रो लाग्छ, मलाई सहज हुन्छ भनेर चाहिँ म यो कामतिर छिरेको सर। विदेश जानु भयो कि भएन? विदेश त गएको छैन नि, अब जाने भन्ने चाहिँ मेरो प्लान हो, तर सकेसम्म विदेश चाहिँ नजाने, आफ्नै नेपालमा सिप छ हातमा भने चाहिँ नेपालमै गर्ने भनेर यतैतिरै छु सर अहिले चाहिँ। के छ अनि घर परिवारमा को को हुनुहुन्छ? घर परिवारमा अब आमा बाउ बाउ बुवा चाहिँ हुनुहुँदैन होइन, अब मम्मी चाहिँ हुनुहुन्छ, अनि दाइहरू हो, भाउजूहरू हुनुहुन्छ, बस त्यति नै। के सन्तुष्टि हुनुहुन्छ त यो चाहिँ तपाईँले चाहिँ अपरेटर गरेर यो काममा लाग्नु भएकोमा? अब सन्तुष्टि नै भन्नुपर्छ सर, अहिलेसम्म अब गरेकै छ होइन, अब त्यस्तो छैन अहिलेसम्म त्यति, अहिलेसम्म त्यस्तो अब कम्प्लेन नै छैन, जस राम्रै भइरहेछ काम पनि, अब जस अलिअलि आफ्नो पनि दिमाग चलाउनु पर्छ सर, त्यति नै हो। कतिको दुःख छ त यसमा भन्नुहोस् त? दुःख त छ नि सर, दुःख अब राति खट्नुपर्छ, कहिले अब बेल अब कहिले दिनभरि रातभरि नै खट्नुपर्छ, अब काम अनुसार अब कस्तो छ त्यही अनुसार खट्नुपर्छ सर, जति आफूले सक्छ त्यति चाहिँ खट्नुपर्छ। अनि के विदेश जाउँ जाउँ जस्तो लागेन कहिले काहीँ? विदेश जाउँ जाउँ जस्तो त अझै त्यही छैन है, अब जाउँ जाउँ जस्तो चाहिँ लागिरहेछ, तर सोच मात्रै छ है, अब जाने चाहिँ फिक्स छैन, अब जानुपर्छ केही समयपछि भनेर, अब नेपालतिरै गरेरै लास्टमा चाहिँ जाने कि नजाने भन्ने कुरा, पहिला चाहिँ नेपालमै गरौँ भन्ने सोच छ। के छ मासिक कति जति आम्दानी हुन्छ त तपाईँको? मासिक त छैन नि अहिले त, अब ए अपरेटरमा नि अब कम्पनीले नि अब त्यस्तै नर्मल खोजेकै दिएछ होइन, अब नर्मलै दिइरहेछ, अब त्यस्तै 25-30 हजारदेखि लिएर जस खाडी मुलुक जानुभन्दा चाहिँ आफ्नै स्वदेशमा चाहिँ अपरेटर गरेर चाहिँ त्यही सरको चाहिँ तलब खान अब सकिन्छ, त्यसरी सकिन्छ, म्यानेज गर्न सकिन्छ। आफ्नो अब सिङ्गल फ्यामिली भयो भने चाहिँ, अब धेरै फ्यामिली पाल्नु पऱ्यो भने चाहिँ सक्दैन नि त, अब त्यो 20-22 हजारले अब 25 हजारले केही नि हुँदैन होइन, अब त्यही अनुसारले अब कम्पनीको काम हो, कम्पनीमा अब सस्तो खोज्छ, त्यही अनुसारले गर्दा चाहिँ अब चलिरहेछ, जे होस् जति छ आउँछ त्यति आमदामीमै चलिरहेछ जे होस्। यदि कम्पनीले राम्रो चाहिँ तपाईँहरूलाई चाहिँ सेवा शुल्क दिने हो भने चाहिँ तपाईँहरू विदेश जानु चाहिँ पर्दैन? पर्दैन, हामीलाई चाहिँ कम्पनीले दियो भने चाहिँ सेवा सुवा दियो, सुविधा सबै दियो भने चाहिँ अलिकति पेमेन्ट सेमेन्ट बढायो भने चाहिँ हामीलाई जानु पर्दैन, तर हामीलाई पनि 20-40-50 हजार 60 हजार जति यस्तो यतैतिर हुने भयो हामीलाई जानु पर्दैन, उहाँ पनि त्यति नै आउने हो होइन। कति वर्ष हुनुभयो तपाईँ? म चाहिँ अहिले 25 वर्षको भएँ। 25 वर्ष भनेपछि तपाईँ 22 वर्षकै उमेरमा तपाईँले चाहिँ चलाउनु भयो होइन? मैले चलाएको 22 वर्षको उमेरमै, म चाहिँ हिँडेको चाहिँ यसमा 15 वर्षमै हो होइन, अब बिचमा उमेर पुगेन, अब तैँले गर्दा हुँदैन, अहिले उमेर नपुग्दा तँलाई लाइसेन्स नै दिँदैन भन्ने कुरा भयो यस्ताउता होइन। के छ यसको लाइसेन्स प्रक्रिया चाहिँ के रहेछ यसको? अब लाइसेन्स भनेको अब हामीले अब ऊबाटै लिनुपर्छ होइन, यातायातबाटै। अब कसरी यसको ट्रायल चाहिँ कसरी हुँदो रहेछ? ट्रायल चाहिँ अब हुँदो रहेछ, अब जस्तै उनीहरूले गराउँछ त्यही, अब ऱ्याम रुममा चढाएर अब गाडी साडी लोडिङ गर्न लगाउँछ, माटो साटो झार्न लगाउँदैन, ब्यागमा हिँड्न लगाउँछ होइन, अब ब्यागको ब्यागमा सिसा हेरेरै अब जानुपर्छ, त्यस्तो ट्रायलहरू उनीहरूले गराइरह हुन्छ। जस्तै तपाईँ जस्तो यङ हुनुहुन्छ होइन, यङ व्यक्तिले पनि तपाईँले चाहिँ यो चाहिँ काम गर्नुभयो, तपाईँ जस्तै अन्य युवा चाहिँ खाडी मुलुक लगायतका अन्य देशहरूमा गइरहेछन् होइन, उनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? स्वदेशमै गर्न सकिन्छ वा गर्न सकिन्छ? अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब होइन, सक्दोसम्म चाहिँ अब नेपालमै गरौँ होइन, अब विदेशतिर चाहिँ नजाने भन्ने कुरा चाहिँ मेरो म दिन चाहन्छु होइन, नजाउँ भन्ने चाहिँ मेरो नै हो होइन, अब सकेसम्म अब हुँदैन, अब आफूले अब सिप सिक्यो सर, अब लगाउने नि त लगाउनै गाह्रो छ होइन, अब लगायो भने अब हाम्रो गाउँमा छ अहिले 4-5 वटा अपरेटर छ, अब त्यसमाथिमा अरूले गरिरहेको हुन्छ, कसै बसिरहेको हुन्छ, कसैले सिजन सिजनमा चलाइरहेको हुन्छ, त्यस्तै हो। अब यहाँतिर थोरा थोरा काम गरेर म्यानेज गर्न सक्यो भने सक्यो, सकेन भने चाहिँ अब खाडी जानुपर्ने नि बाध्यतै हुन्छ उनीहरूलाई,
सकभरतामा नजाउँ भन्न चाहन्छु हैन अनि तपाईले त एकदम राम्रो काम गर्नु भएको हो यो त विकास निर्माणको काममा तपाईले चाहिँ गर्नु भएको छ देशको लागि नै गर्नु भएको छ नि तपाईले हजुर हजुर म त देशकै लागि भनौं अब एउटा जस्तै यो काम तपाईले यहाँ सकाउनु भयो यो सकाएपछि भोलिको दिनमा तपाई आउँदा रे ए मैले यहाँ डोजर लगाएर यो ढल हालेको हुन्छ तपाईलाई जस गर्व त हुन्छ नि हुन्छ हुन्छ यो त मलाई त हुन्छ यो ठाउँमा मैले काम गरेको यस्तो गरेको मैले हुन त अनेक ठाउँ पनि छ हैन कुन कुन ठाउँमा जानु भयो एकदम चाहिँ म चाहिँ अब सल्यानतिर नै गरेको है पहिला यो भन्दा अगाडि हैन अब एक वर्ष कन्टिन्यू उतैतिर गरेको आफ्नै गाउँतिरकै बाटो खनेको हामीले फर्स्ट ट्र्याक गरेर त्यस्तो त्यस्तो पनि खोलेछ हैन के छ उता गर्दा र यता गर्दामा फरक के पाउनु भयो कतिको दुःख छ के छ उता गर्दामा धेरै दुःख छ नि अब त्यो भनेको तपाईको समितिको कामहरु हुन्छ गाउँ गाउँतिर बाटो छिराउनु पर्ने हुन्छ अलि गाह्रो हुन्छ त्यतिर अब जस्तै अलिकति के अब डिसब्यालेन्स भयो भने अब नयाँ ट्र्याकमा नि अब भासिन सक्छ हैन त्यही अनुसारले अब हामीले चाहिँ मेसिन चलाउनु पर्छ कस्तो हिसाबले हैन अब आफूले ठाउँ हेरेर बनाएर जानुपर्छ तर यहाँतिर भनेको अब बनेको बाटोमा हिन्ने हो अब त्यस्तो अब घर भनेको काम देखेको काम गर्ने हो अब आफ्नो आफू अब सेपरेट भएर आफ्नो मेसिन सेफ राखेर अब जस्तो अर्को सेलाई मान्छेहरू हिँडिरहेको हुन्छ बाटोमा अब तिनीहरूलाई न टच नगरोस् छोस् नछोस् भनेर चाहिँ हामी त्यसरी जस आफ्नो काम प्रति आफू सन्तुष्टि चाहिँ हुनुहुन्छ हाम्रो काममा चाहिँ छ अझै सर